नवलपुरमा धान रोपाई सुरु भएको छ। असारको दोस्रो साताबाट जिल्लाका विभिन्न ठाउँमा धान रोपाई सुरु गरिएको हो। नवलपुर सहित देशभर 21 राष्ट्रिय धान दिवस बाजागाजा सहित विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। यो वर्ष जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ धुमधामका साथ दिवस मनाइएको छ। असारे भाकामा लोकदोहोरी गीत गाउँदै हिलो छ्यापा छ्याप गर्दै हरेक वर्षको असार 15 गतेका दिन राष्ट्रिय धान दिवस मनाउने गरिन्छ। यस्तै असार 15 नेपाली समाजमा दही चिउरा खाने पर्वका रूपमा पनि लिइएको छ। असारको दोस्रो सातासम्म नवलपुर जिल्लाभर 20% मात्र रोपाई भएको छ। कृषि ज्ञान केन्द्र नवलपुरका प्रमुख कुल प्रसाद तिवारीले खडेरीका कारण समयमा रोपाई हुन नसकेको बताउनुभयो। यतिखेर 1-2 वर्ष अघिसम्ममा 40% रोपाई हुने गरेको भए पनि गत वर्ष र यस वर्ष 20% मात्र भएको छ। नवलपुरमा 18,816 हेक्टर क्षेत्रफलमा वर्षेनी धान रोपाई हुने गर्दछ। तपाईँको प्रवृत्तिका हिसाबले, उन्नत जातका हिसाबले हामी धेरै तल छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अबको दिन भनेको नयाँ नयाँ हाइब्रिड धानहरू लगाउने, किनभने हाम्रो जमिन त बढाएर बढ्दैन। जमिन बढाएर नबढ्ने भनेपछि थोरै जमिनमा राम्रो धेरै फल्ने जात लगाएर चाहिँ हामीले के गर्नु परेको छ भन्दाखेरि धानको उत्पादकको त बढाउनु परेको छ। हाम्रो एकदमै ठुलो चाहिँ तपाईँको चुनौती त्यो छ। अर्को कुरो, अहिले पनि हामीले एकदम पुराना जातहरू लगाइरहेछौँ। हामीले यही तपाईँको लुस्टेरीमा आएर हेर्दाखेरि 10-15 वर्ष पुराना जात लगाएको छौँ। नयाँ जातहरूलाई चाहिँ हामीले चाहिँ नयाँ बिउहरू फेरेका छैनौँ। कुनै पनि धान लगाउँदाखेरि 3 वर्ष लगाएपछि त्यो जात फेर्नुपर्छ। मध्यविन्द नगरपालिकाका प्रमुख भीमलाल अधिकारीले उत्पादन र उत्पादकत्व दिगो तथा उच्च कायम गर्नका लागि धान बालीमा जलवायु अनुकूलित कृषक मैत्री प्राविधिक आवश्यक पर्ने बताउनु भएको छ। जलवायु परिवर्तनले गर्दा देशव्यापी रूपमा असर पारेको भन्दै स्वस्थ जीवनसँग जोड्नका लागि विषादी रहित उत्पादन गर्न लाग्नुपर्नेमा जोड दिनु भएको छ। रासायनिक मलको प्रयोगलाई न्यूनीकरण गरी जलवायु मैत्री उत्पादनमा किसानलाई प्रेरित गर्नु हामी सबैको दायित्व रहने उहाँको भनाइ छ। कृषकहरूका समस्याहरू के हुन् भन्ने विषयमा आज कृषकहरूले चाहेर पनि तपाईँको उत्पादन बढाउन सकिरहनु भएको छैन। कृषकहरूसँग प्रविधि मैत्री त्यो खालको वातावरण पनि छैन। हामीले उत्पादन गरेका खाद्य वस्तुहरू पनि बजारको उचित मूल्य छैन। यी सबै कारणहरूको एउटै कारण छ, हामीसँग खुला बजार नीति छ र हामीसँग प्रविधि छैन। हामीले विश्व बजारसँग अन्य छिमेकी देशहरूसँग प्रतिस्पर्धा गर्ने खालको हाम्रो उत्पादकत्व छैन। हामीसँग ती खालका मेसिन औजारहरू उपकरणहरूको कमी छ र राज्यबाट दिइने खालका जुन खालका सुविधाहरू सब्सिडीहरू त्यसमा पनि जति आवश्यक कृषकहरूलाई प्रोत्साहन गर्न पर्ने हो ती खालका प्रोत्साहन गर्न सकिरहेका छैनौँ। जिल्ला समन्वय नवलपुरका उपप्रमुख शकुन्तला लम्सालले प्रविधि मैत्री वातावरण नहुँदा कृषकहरूले चाहेर पनि उत्पादन वृद्धि गर्न नसकेको बताउनु भएको छ। खुला बजार छ तर प्रविधि नभएका कारण विश्व बजारमा प्रतिस्पर्धामा जान नसकेको बताउनु भएको छ। कृषि ज्ञान केन्द्र नवलपुर र मध्यविन्दु नगरपालिकाको आयोजना तथा सिर्थान कृषक समूह मध्यविन्दु 4 लुस लहरीको सहकार्यमा नवलपुरमा धान महोत्सव गरिएको छ। रोपाई सुरु गर्नु पूर्व बाजा गाजा सहित नाचगान गरिएको थियो। यस्तै महोत्सवमा डोरी तानेर दौड प्रतियोगिता समेत सम्पन्न गरिएको कृषि ज्ञान केन्द्र नवलपुरका सूचना अधिकारी विश्वास काफ्लेले बताउनु भएको छ। बुद्धदर्शन न्यूजका लागि यामु कुमालको रिपोर्ट।